मन आतिँदैछ तिमीसँग साट्न प्रेमको चिनो हृदयको ढुकढुकी त्यसै त्यसै बढ्दैछ रोकु म कसरी मन आतिँदैछ तिमीसँग साट्न प्रेमको चिनो हृदयको ढुकढुकी त्यसै त्यसै बढ्दैछ रोकु म कसरी हजार दिनको पर्खाइ तिमीसँग जिउनलाई जीवनभरको लागि तिमी मेरो सङ्गी तिमी मेरो सङ्गी जिन्दगी मेरो तिमीसँगै जिउनेछु जीवनभरि नै सुख दुःख दुवै समय हुनेछु म तिम्रो लागि तिमी मेरो सङ्गी छु म तिमीलाई पाउँदा ईश्वरले दिएको उपहार बाचा मेरो दिएलौ तिमीलाई जीवनभरि हुनेछु तिम्रो साथ तिमी मेरो सङ्गी अग्रिम बधाई हो हाम्रो आजको नवदुलहा भाइ सुनिललाई अनि आजको नवदुलही बहिनी स्मितालाई अब तपाईहरू एउटा वैवाहिक करारमा बाँधिन लाग्नु भएको छ। यद्यपि यो संसारमा देखिने कुराहरू हो तर पनि यदि परमेश्वरले नै मैले भने चाहिँ जोडीलाई जोड्नु भएन भने चाहिँ संसारमा गरेको सबै कुरो व्यर्थै हुन्छ। वचनले पनि यसरी भन्छ तिमीले जुन कुरो चाहिँ पृथ्वीमा बाँध्छौ त्यही कुरो स्वर्गमा बाँधिनेछ अनि जुन कुरो तिमीले पृथ्वीमा फुकाउँछौ त्यही कुरो चाहिँ स्वर्गमा पनि फुकाइनेछ। यो आजको वचन चाहिँ विवाह हुने जोडीले मात्रै सुन्ने होइन तर भविष्यमा धेरैजनाले विवाह गर्नुहुन्छ, कतिजनाले विवाह गरिसक्नु भएको छ। यो परमेश्वरको जीवित वचन हो, यसकारण यो जीवित वचन चाहिँ हिब्रू 4:12 हो। त्यसले गर्दा यो चाहिँ दुई धारे तलवार हो। अनि आज सुन्ने सुनाउने यद्यपि म आफै पनि विवाहित हो तर जति यो वचनलाई म भन्छु जति म पढ्छु यो वचनले मलाई त्यति नै रिन्यू गर्दै लान्छ। त्यसले गर्दा यो वचन चाहिँ आजको नवविवाहित दुलही र दुल्हाको लागि मात्रै होइन हामी सबैजनाको लागि हो भनेर भन्छु म। अनि यहाँ एउटा शब्द भनिएको छ यो चाहिँ मेरो हाडको हाड यो मेरो चाहिँ मासुको मासु हो र उसलाई चाहिँ म मेरो पत्नी भनेर म स्वीकार्छु। ऊ चाहिँ आजदेखि उता मेरो पत्नी हो भनेर। अनि त्योभन्दा अगाडिको दृश्यलाई हामी हेर्छौँ भने त्योभन्दा अगाडिसम्म चाहिँ आदम चाहिँ एक्लो थियो। त्यति बेला सबैको जोडी थियो तर आदमको एक्लो जोडी थिएन। तर जुन दिन परमेश्वरले आदमको कर्णबाट चाहिँ एउटा स्त्रीलाई बनाएर ल्याउनु भयो अनि आदम आफैले नै त्यो एउटा रिभिलेसन पायो। आदम आफैले त्यो एउटा रिभिल भयो। ऊ भित्र चाहिँ होली स्पिरिट यस्तो प्रकारले बोल्यो
र उसले कहिले नदेखेको आफ्नो श्रीमती, मेरो श्रीमती चाहिँ यस्तो हुन्छ होला भनेर उसले कहिले नसोचेको कुरो जब परमेश्वरले चाहिँ पहिलोचोटि चाहिँ हवालाई लिएर आदमको अगाडि आए त्यति बेला देख्न साथ होली स्पिरिटले, पवित्र आत्माले उसलाई यो कुरो रिभिल गरिदियो र उसले भन्यो, यो उसले भन्दै गरेको कुरो चाहिँ पवित्र आत्माले रिभिल गरेको कुरो। अनि उसले यही कुरो भन्यो, यो चाहिँ मेरो हाडको हाड, यो चाहिँ मेरो मासुको मासु, अनि उसलाई चाहिँ स्त्री भनिनेछ, अनि आज ऊ चाहिँ मेरो एउटा पत्नी हो भनेर। अनि आज सायद मलाई लाग्छ यो चाहिँ एउटा अहिले यो विवाह भइरहेको यो चाहिँ जुन एउटा सेरेमनी छ, यो चाहिँ एउटा प्रकटीकरण मात्रै हो। यो चाहिँ जस्ट स्वर्गमा यो कुरो तय भइसकेको कुरो, तर आज चाहिँ यसलाई हामीले एउटा साक्षीको रूपमा, एउटा प्रकटीकरण, एउटा म्यानिफेस्टेसन भइसकेको कुरो, त्यसलाई हामीले संसारमा गरी मात्रै राखेका छौँ। तर म यो विश्वास गर्छु र म आशा गर्छु र म यो कुरो भन्छु भने कि आज भाइ सुनिल अनि स्मितालाई चाहिँ परमेश्वरले आजभन्दा धेरै वर्ष अगाडि भजन सङ्ग्रह 139 को 14, 15, 16 पदमा यसरी भन्छ, जब आमाको गर्भमा अद्भुत र भयानक रूपमा तपाईहरू सृष्टि हुँदै गर्दाखेरि परमेश्वरले तपाईँको नबनिएको शरीरलाई देख्नुभयो। सुनिल भाइको, स्मिता बहिनीको नबनिएको शरीरलाई देख्नुभयो र त्यो नबनिएको शरीरलाई देख्दै गर्दा परमेश्वरले त्यसलाई रूप पनि दिनुभयो र त्यति बेला त्यसलाई आकार पनि दिनुभयो। अनि यो सबै कुरो चाहिँ परमेश्वरले स्वर्गमा गरिसक्नु भएको कुरो, यो चाहिँ एउटा प्रकटीकरण, म्यानिफेस्टेसन मात्रै हो, जसलाई चाहिँ आज हामीले यहाँ एउटा करारको रूपमा हामीले बाँध्न गइरहेका छौँ। त्यसले गर्दा म आज यही कुरो भन्छु, आज भाइ सुनिल अनि बहिनी स्मिताको लागि कि आज तपाईँहरू एउटा असल जोडी हुनुहुन्छ, किनभने यो कुरो चाहिँ उत्पत्तिमै सुरु भएर आएको कुरो हो। यसलाई चाहिँ जस्ट हामीले एउटा म्यानिफेस्ट मात्रै गर्दछौँ, प्रकटीकरण मात्रै गर्दछौँ, किनभने सबैभन्दा पहिलो विवाह चाहिँ स्वयं परमेश्वर चाहिँ त्यति बेला चाहिँ उपस्थित हुनुहुन्थ्यो। स्वयं परमेश्वरले नै आदम र हवालाई विवाह गरिदिनु भयो। अनि त्यो विवाह गर्दै गर्दाखेरि स्वयं परमेश्वर नै त्यसको साक्षी बन्नुभयो। यद्यपि आज हामी यो ठाउँमा धेरैजना पास्टर्सहरू छौँ, भरे यहाँनिर तपाईँहरूको सर्टिफिकेटहरूमा साक्षीले, विटनेसहरूले साइन गर्नुपर्ने हुन्छ, अगुवाले तपाईँको टाउकोमाथि हात राखेर प्रार्थना गरिदिन्छ, यो एउटा साक्षी हो। तर आज यो सबै कुरोलाई सुरु गर्नुहुने चाहिँ जेनेसिसमा, उत्पत्तिको पुस्तकमा चाहिँ जीवित परमेश्वर हो, जसले चाहिँ आदमको लागि चाहिँ हवालाई बनाएर ल्यायो। अनि हवालाई लिएर आउँदै गर्दाखेरि चाहिँ आदमले यही भन्यो, यो चाहिँ मेरो हाडको हाड, यो मेरो मासुको मासु हो भनेर। अनि त्यस पछाडि चाहिँ उनीहरूको जीवनमा परमेश्वरले फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ भन्ने आशिषहरू, त्यो पछि आएको ब्लेसिङ्स हो। त्यो पछिको फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भने। तर पहिलो चाहिँ के हो भने परमेश्वर स्वयं आफैले नै विवाहलाई विटनेस गर्नुभयो र आदमको हातमा चाहिँ हवालाई दिनुभयो। यसकारण यो विवाह साँच्चै बडो आदरणीय। हिब्रू 13:4 भन्छ, हामीले अघि पनि यो कुरो पढ्यौँ, सबैको बिचमा चाहिँ विवाह चाहिँ आदरणीय होस् भनेर। अनि विवाह जब आदरणीय हुन्छ, यो सबै कुरोले चाहिँ पहिलो कुरो चाहिँ परमेश्वरको सम्मान हुन्छ, परमेश्वरको आदर, परमेश्वरको अनर हुन्छ। तपाईँले आज पवित्र विवाह गर्दै गर्दा पहिलोचोटि तपाईँले सम्झिनु, सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँले परमेश्वरको आदर गर्दै हुनुहुन्छ, किनभने परमेश्वरले चाहेको त्यही हो कि फल्दै फुल्दै वृद्धि हुँदै जानु। अनि हिब्रू 13:4 भनेको जस्तै विवाह चाहिँ आदरणीय हुनु पर्यो। जब परमेश्वरले भन्नुभएको आज्ञालाई हामी मान्छौँ, हामी दिन दिन परमेश्वरको आशिषमा हामी बढ्दै जान्छौँ। परमेश्वरले हामीलाई भौतिक रूपमा त हामीलाई बढाउनै हुन्छ, तर भौतिक रूपको साथसाथमा चाहिँ परमेश्वरले हाम्रो आत्मिक स्तरहरू यस्तो बढाउनुहुन्छ। सायद तपाईँहरू अहिले सेवकाईमा हुनुहुन्छ होला, हाम्रो भाइ सुनिल जब केही समय पछाडि सायद भाइ हामीले भन्दैनौँ, भाइ भन्दैछौँ भने पनि ज्वाइँ भन्नुपर्ने हुन्छ, सायद तपाईँहरू सेवकाईमा हुनुहुन्छ होला। तर जब परमेश्वरले भन्नुभएको कुरोलाई तपाईँले आदर गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई मेटेरियलिस्टिक कुरोमा, तपाईँको जुन संसारिक कुरोमा मात्रै होइन, तर परमेश्वरले तपाईँको स्पिरिचुअल कुरोहरूमा परमेश्वरले ब्लेस गर्नुहुन्छ, त्यसलाई बढाउनुहुन्छ, तपाईँको सेवकाईको क्षेत्रलाई बढाउनुहुन्छ। अनि म यही भन्छु, यो आजको दिनको दुहालाई तपाईँ परमेश्वरको बिचमा विवाहलाई आदरणीय मानेर तपाईँले कहिले पनि आमा बाउको विरुद्धमा तपाईँ नगएर हरेक कुरोलाई तपाईँले बाइबलीय अनुसार तपाईँले मान्दै तपाईँले आएर तपाईँहरूको बिचमा आएको कुराहरू घरमा प्रस्ताव ल्याउनु भयो। हिजो मात्रै सुनिराखेका थियौँ, यो मगनीको कार्य हुँदाखेरि बहिनी स्मिताले प्रपोजल लिएर आयो
अनि आमा बुबालाई भन्नुभयो मेरो फलाना फलाना यस्तो छ अनि आमा बुबाले पनि सबै कुरो क्वेरी गरे पछाडि उहाँहरूले त्यो कुरोलाई स्वीकार्नुभयो सेटिस्फ्याक्सन हुनुभयो त्यस पछाडि अब मगनीको कार्यहरू भयो अनि मगनी अब सिद्धिएपछि अब यो विवाहको कार्यमा आएका छौँ अनि आज यही सबै कुरो अहिले दोहोरिने मात्रै हो आमाले हात दिने बाबुले दिने यो सबै कुरो परमेश्वरले सुरुमै गर्नुभएको अनि यो सबै कुरो गर्दै गर्दा याद गर्नुहोस् फल्दै फुल्दै तर वृद्धि हुँदै आदम र हवा आशिषित भएको छ अनि आज त्यही आशिष तपाईँहरूको जीवनमा म बोल्छु तपाईँहरू यस विवाह पछाडि जब तपाईँले आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गर्नुहुन्छ तपाईँले आफ्नो वैवाहिक जीवनलाई तपाईँको म्यारिड लाइफलाई जब परमेश्वरको अगाडि तपाईँले घुँडा टेकेर तपाईँले प्रभुलाई तपाईँले आदर गर्नुहुन्छ अवश्य परमेश्वरले तपाईँलाई यो ठाउँदेखि यो मिनिस्ट्रीदेखि परमेश्वरले तपाईँलाई माथि लानुहुन्छ तपाईँको सबै कुरोमा परमेश्वरले ब्लेस गर्नुहुन्छ अनि आज यो एउटा सानो मैले एउटा वचन तपाईँहरूको बिचमा राखेँ अनि म तपाईँलाई यही कुरो भन्छु आजको नव विवाहित दुल्हा दुलहीलाई परमेश्वरले तपाईँलाई ब्लेस गरून् परमेश्वरले तपाईँलाई आशिष गरून् परमप्रभु परमेश्वरले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् परमप्रभु परमेश्वरले आफ्नो मुहार तिमीहरूमाथि चम्काउन् र परमप्रभु परमेश्वरले तिमीहरूलाई आशिष दिउन् भनेर म जुन आशिष चाहिँ आज पुजारीहरूले इजरायल समुदायको अगाडि जब पुजारीले चाहिँ गन्ती 6:24 अनुसार त्यो आशिष दिन्थ्यो आज म त्यही आशिष म तपाईँको जीवनमा बोल्छु परमेश्वरले सधैँभरि आफ्नो मुहार तपाईँहरू माथि चम्काउन् परमेश्वरले सधैँभरि उहाँको ग्रेस तपाईँहरूको जीवनमा राखुन् र परमेश्वरको अनन्तको सालोम अनन्तको शान्ति चाहिँ आज स्मिता अनि सुनिल भाइको जीवनमा दिउन् आमेन एउटा सानो वचनबाट म आजको यस विवाहित दुल्हा दुलहीलाई म बधाई दिन चाहन्छु परमेश्वरले तपाईँलाई आशिष गरून् मन आँटिँदैछ तिमीसँग साट्न प्रेमको चिनो हृदयको ढुकढुकी त्यसै त्यसै बढ्दैछ रुखमा कसरी मन आँटिँदैछ तिमीसँग साट्न प्रेमको चिनो हृदयको ढुकढुकी त्यसै त्यसै बढ्दैछ रुखमा कसरी दिनको तिमीसँग तिमी मेरो सङ्गी तिमी मेरो सङ्गी छेउमा ल्याउनुहोस् हामी सबैजना उहाँ आएपछि ताली मार्नेछौँ हुन्छ तपाईँहरू बस्नुहोस् के तपाईँ स्मिता सेन्चुरीलाई विधिपूर्वक विवाहित पत्नीको रूपमा वरण गर्न तयार हुनुहुन्छ परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन तपाईँ तयार हुनुहुन्छ आज मैले पाएँ के तपाईँ सुनिल मङ्गललाई जीवनको विधिपूर्वक विवाहित पतिको रूपमा ईश्वरबाट तिमीलाई परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित मेरो यो जीवन बिताउन तयार हुनुहुन्छ उपहारको रूपमा के तपाईँ उहाँलाई प्रेम गर्न आदर गर्न र बाँच्न सब त्यागेर उसित इमानदार र विश्वासी भई बस्न राजी हुनुहुन्छ हामी सबैजना ताली लाउनेछौँ तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग अब जिउनेछु यो जीवन तिमीसँग तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग जीवनको गोरेटो उकाली ओह्राली सधैँ तिम्रो साथमा हिँड्नेछु
खुसीको रङ्ग छायो यो मुटुले छुट्टै आनन्द पायो आज यो जीवनमा खुसीको रङ्ग छायो यो मुटुले छुट्टै आनन्द पायो खुसीका दिनहरू तिमीसँगै काट्नु छ दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ पुत्र र पवित्र आत्माको नाउँमा तपाईँलाई दिँदैछु पवित्र आत्माको नाउँमा यहीबाट ग्रहण गर्दैछु म धन्यवादी छु ईश्वर प्रति जसले हाम्रो भेट गराउनु भयो तिमी र मेरो बीच कहिले नछुटिने सम्बन्ध गाँस्यो खुसीका दिनहरू तिमीसँगै काट्नु छ दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ खुसीका दिनहरू तिमीसँगै काट्नु छ दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ खुसीका दिनहरू तिमीसँगै काट्नु छ दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ
Sunlight fell, it reminded me that life can be so gracious sometimes. And I felt like everything around me was connected somehow. At night I hear the rhythm of the ocean as it breaks on the shore. And I think about all the things that I am grateful for. And they say, hold on to the ones you love, keep them close to you. And they say, hold on to this time we have, and let the light shine through. Sometimes I get a little bit emotional when I see love unfold. Two hearts bound by reflections of the memories they'll forever hold. And they say, hold on to the ones you love, keep them close to you. They say, hold on to this time we have, and let the light shine through.
bound by reflections of the memories they'll forever hold. And they say, hold on to the ones you love, keep them close to you. And they say, hold on to this time we have, and let the light shine through. They say, hold on to the ones you love, keep them close to you. And they say, hold on to this time we have, and let the light shine through. तपाईले दिनुभएको उपस्थितिको निम्ति, तपाईले गर्नुभएको कार्यको निम्ति अनि तपाईको महिमाको निम्ति